नमस्ते सबैजनालाई फेरि पनि आज मैले यो भिडियो बनाउनको मेन उद्देश्य भनेको चाहिँ हाम्रो देशको प्रदेश नम्बर 5 तपाईको बुटोलमा नराखेर तपाईको त्यसको राजधानी चाहिँ दाङमा राख्ने कुरालाई लिएर जुन स्थानीय तवरबाट यो आन्दोलन भइरहेको छ भनेर जुन यो हुलदंगा मचाइरहेका छ नि त्यो उ हैन स्थानीय तहको मान्छे होइन स्थानीय तहको मान्छे भाबए स्थानीय तहको मान्छे भाबे चाहिँ बकाइदाले तपाईको केटाकेटी हुन्थे बुढाबुढी हुन्थे हैन छर्छिमेक ओरीपरिका टोलका मान्छेहरु हुन्थे तर कोही छैनन् छन् त को छन् भन्दा तीन तारे झण्डा भका भरौटा झोला कार्यकर्ताहरु छन् तिनी र तिनीहरुलाई म सोध्न चाहन्छु कुन जमानामा छन् तिनीहरु आजकलको जमानामा टायर बालेर आन्दोलन हुन्छ टायर बालेर आफ्नो माग पूरा हुन्छ भनेर कस्तो सोच भएको कस्तो घृणित सोच भएको मान्छेहरु हुन्थी यो चाहिँ नेपाली कांग्रेसको काई झोला भरौटाहरुलाई म भन्न चाहन्छु तपाईहरुको नि त परिवार होला तपाईको छोरछोरीले के सिक्ने त्यही सिक्ने ट्राफिक बिट जलाएछ हिजो त्यो ट्राफिक बिट जलाउन सिक्ने कि त अर्काको हिडिराको बाइक समातेर ल्याएर जलाउने कि त स्कुटर ल्याएर एउटा आइमेले एउटा महिलाले चलाइराको स्कुटर कहाँ पुग्नु थियो ती महिलालाई हैन गाडी त चल्या छैन आन्दोलनले का कसरी पुग्छिन् त तिनी घर स्कुटरै बीचमा जलाइदिएछन् त यो तरिका नेपाली कांग्रेसको भरौटाहरुलाई म विशेष गरी यो भन्न चाहन्छु तिनीहरुकै लागि बनाइएको भिडियो हो यो त्यो तपाईको त्यो ग्यासको मुस्लो त्यो धुवाको कालो धुवाको मुस्लोले कति धेरै वातावरणमा असर गर्यो होला त्यसले कति धेरै त्यसमा भएको डाइअक्साइडले चाहिँ कति धेरै वातावरणमा असर गर्छ भन्ने कुरा सोचेछ कि सोचेछ छैन भरौटा तिमीहरुलाई पो त पछि लाएर जसरी नि खान पुग्छ हैन नेताको पछि लाएर खान पुग्छ उनीहरुलाई जनतालाई लोकल जनता त्यहाँको स्थानीयलाई चाहिँ स्थानीयले गरे भए टोल सुधार समितिको लेटर हुन्थ्यो तपाईको हैन स्थानीय तवरको एउटा स्थानीय उ हुन्थ्यो टोल अथवा स्थानीय तववासीहरुको चाहिँ एउटा हस्ताक्षर अथवा त्यो उनीहरुले गरेको भनेर कोही केटाकेटी कोही बुढाबुढी कोही सबैजना सबै तवरको मान्छे निस्किन्थे होला त तर त्यस्तो त थिएन हिजो बुटोलमा जुन उदङ्ग मचाएका छन् तिनीहरुलाई तरिका हुन्छ एउटा मान्छेको एउटा 21औं शताब्दीको पढे लेखेका महान विद्वानहरुको कार्य यस्तो हुन्छ कस्तो खालको घृणित काम हो यो अझ स्थानीयवासीले गरेको स्थानीयवासीले त स्वागत गरेछ दाङमा गरे भएर स्वागत गरेछ उनीहरुले तिमीहरुलाई नपछि तिमीहरुलाई चाहिँ कहाँ ठाउँमा कहाँ पुग्नु छ हैन र गरिब जनताको नाम लिएर यस्तो घृणित काम गर्न छोड्नु होला हैन अब सधैँभरि जनता हैन मेरा बुवा मेरा हजुरबुवाहरु सोझा थिए होला हैन अब अहिलेको मान्छेहरु त्यस्तो त्यो लाटो किरा छैन केही थाहा नपाएको जस्तो नगर्नुस् आफ्नो स्वार्थ आफ्नो व्यक्तिगत स्वार्थको लागि आफू पार्टीबाट चढेर भर्याङ बनाएर के भन्छ चढेर माथि जानको लागि गरिब निमुखा जनताहरुको चाहिँ त्यो नगर्नु हनन उनीहरुको अधिकार हनन नगर्नु होला भनेर म यो भिडियो मार्फत बकाइदाले भन्न चाहन्छु झोला र ती भरौटा अनि ती कार्यकर्ताहरुलाई जसले यस्तो हरकत गरिरहेको छ नराम्रो कामलाई नराम्रो भन्नुपर्छ र राम्रो कामलाई राम्रो भन्नुपर्छ हैन कुनै मैले कांग्रेसलाई मात्रै भनेको हैन नेकपा पनि कुनै दूधले धोएको उ चाहिँ हैन हिजो त्यो तपाईको बुटोलमा त्यो राजधानी प्रदेश नम्बर 5 को राजधानी बुटोलमा राख्या भए नेकपाको मान्छेहरु उड्लिन्थ्यो होला त्यस्तै हरकत गर्थ्यो होला तरिका त त्यही रहेछ सडकमा गएर त्यो के भन्छ रे उ गर्ने के रे धुलो मुस्लो के रे त्यो आउने गरे डाइअक्साइड ग्यास निकालेर त्यो के रे त्यो कालो टायर बाल्ने यस्तो तरिका हो सन्तानले पनि केही सिकुन भोलि गएर तपाईको सन्तान तपाईको बालबच्चाले पनि केही सिकुन भन्ने एउटा उ राख्नुस् र राम्रो मेसेज दिनुस् तपाईहरु भनेको अलिअलि पढेको मान्छे हो र तपाईहरुले समाजलाई के गर्नुपर्छ केही परिवर्तन गर्नुपर्छ तर आफ्नो व्यक्तिगत स्वार्थको लागि त्यसरी नलड्नुस् हैन त्यो भने म यो भिडियो मार्फत सबैजनालाई जसले हिजो यस्तो हरकत गर्नु भएको छ र जसले त्यो स्कुटर त्यो बहिनी भन्नु के दिदीको स्कुटर जलाएको छ त्यो स्कुटरको भरपाई गर्नु होला भनेर म यो भिडियो मार्फत भन्न चाहन्छु थ्यांक यू भेरी मच।